श्रीमान श्रीमतीहरू रहेछ। जब श्रीमान श्रीमतीहरू पुरानो ठाउँदेखि नयाँ ठाउँमा सर्नु भएछ अनि नयाँ ठाउँमा सरिसकेपछि घर लिनुभएछ अनि त्यो घर लिँदाखेरि अनि अपोजिट साइडमा अरूको पनि घर रहेछ देखिरहेछ अनि बिहानै उठ्नुभएछ त्यो नयाँ घरमा श्रीमान श्रीमती अनि श्रीमतीले झ्यालदेखि बाहिर हेर्नुभएछ अनि त्यो पल्लो घरको मा चाहिँ एकजना दिदी बहिनीले कपडा सुकाउँदो रहेछ अनि उहाँले हेर्नुभएछ अनि यसो झ्यालदेखि हेर्नुभएछ कपडा चाहिँ साह्रै फोहोर रहेछ अनि उहाँले भन्नुभएछ श्रीमानलाई हेर त कस्तो आइमी होला राम्रोसँग कपडा धोएर सुकाउनु पर्छ फोहोर कपडा सुकाइरहेछ भनेर है अनि त्यसपछि एक हप्ता भयो फेरि अर्को हप्ता पनि एक्सिडेन्टली फेरि हेर्दोरहेछ झ्यालबाट बाहिर हेर्छ फेरि फोहोर कपडा सुकाएको रहेछ फेरि श्रीमानमा भन्दोरहेछ हेर्नुहोस् न कस्तो आइमी रहेछ जहिले पनि फोहोर कपडा मात्रै सुकाइरहेछ अनि राम्रोसँग हुनु भनेर है अनि यस्तै समय बित्दै गएछ अनि एक महिनापछि अच्छा एक दिन फेरि कपडा सुकाउँदो रहेछ अनि झ्यालबाट फेरि हेरेछ भने झ्यालबाट हेर्दाखेरि ओहो आज त कस्तो सफा कपडा पो सुकाइरहेछ त्यो पल्लो दिदीले त कसरी सिकायो होला है भनेर चाहिँ उसले आफ्नो श्रीमानलाई भनेछ अनि श्रीमानले भनेछ आज बिहानै उठेर मैले आफ्नो झ्यालको झ्याल चाहिँ सफा गरेको थिएँ त्यही भएर दिदीले सफा रहेछु भने कतिपय कुराहरूमा तपाईँ र मेरो चाहिँ आँखाको झ्याल जुन खिड्कीहरू छन् विन्डोज त्यो विन्डो चाहिँ क्लिन गर्नुपर्ने हुन्छ पालिको त्यो क्लिन त देख्न मलाई हालेलुया हामीले घरिघरि वचन सुन्छौँ तर यदि यो वचनले तपाईँहरूको जीवनमा परिवर्तन ल्याएको छैन भने तपाईँ र म चाहिँ कि त आफैलाई धोकामा राख्ने जातिहरू हुँदछौँ र हामी हेरौँ आफ्नो समयको के भन्दा हामी जाउँ हामी जाउँ पहिलो पत्रुस अध्याय चारमा जाउँ पहिलो पत्रुस अध्याय चार सातदेखि एघारसम्म कसरी पढिनु सबै कुराको अन्त्य नजिकै आएको छ त्यसकारण आफ्नै प्रार्थनाको निम्ति शुद्ध मन र सचेत भएर सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् किनकि प्रेमले नै असङ्ख्या पापको धातु छ बिना दण्ड एउटाले अर्काको अतिथि सत्कार गर जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रह विभिन्न वरदान पाएका भन्दा जहिले एक अर्काको निम्ति प्रयोग गर यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस् यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस् यस हेतुले कि सबै कुरामा यीशु ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस् उहाँलाई नै महिमा र पराक्रम सदा सर्व होस् आमेन हालेलुया आजको टपिक चाहिँ के छ भने तयारी है तयारी या तपाईँहरू त भन्न सक्नुहुन्छ प्रभु यीशु ख्रीष्टको भोस्वार अब तपाईँलाई इमेजिन जस्ट तपाईँले इमेजिन गर्नुहोस् हामी तयारी गर्ने क्रममा चाहिँ तपाईँ र म चाहिँ कसरी तयारी गर्नुपर्ने हुन्छ आजको यो वचनले तपाईँलाई मलाई सिकाउनेछ तयारी भनेको के हो त के अहिलेको कन्टेक्स्टमा तपाईँले मैले चाहिँ संसारलाई हेर्छ भने संसारमा धेरै कुराहरू यस्तो कुराहरू घटिरहेको छ जसले चाहिँ प्रभु यीशु ख्रीष्टको आगमन चाहिँ एकदमै छिटै छ भन्ने जानकारी चाहिँ दिँदछ कतिजना व्यक्तिहरूले भविष्यवाणी गरे है आज आई थिङ्क लास्ट भविष्यवाणी चाहिँ 2011 डिसेम्बरमा चाहिँ संसारको अन्त हुन्छ भन्ने कुरामा पनि गएको थिएँ त्यो फाइल गर्न गरेको थिएँ है तर पनि संसारको अन्त भएन भएन र किन भएन भन्दा भविष्यको वचनले के भन्दछ पितालाई बाहे अरू कसैलाई सिकाउने हुनुहुन्छ सबै कुराको फिनिसिङ इज भेरी नियर
आज वो खंड में अब तपाईं ले मैले चाहिँ के गर्ने आज तपाईं कल्पना गरौ कल्पना गरौ कस्तो कल्पना गरौ भन्दा हामीले यो संसारको कार्यहरुले जहिले पनि अझ है जस्तै अवसर भयो काम भएन भने हामी के गर्छौ कहिले गर्दा एज अ सिम्पल भोलि गर्दा है या कतिजना छौ के गर्छौ भन्दै हामी के भन्छौ भोलि गर्दा No more value for me. किन
समय छ किनकि अब तपाईले मसँग चाहिँ नो मोर भोलि है नो मोर टुमोरो आज तपाईहरु मसँग आज मात्रै छ के आज भए कारणले चाहिँ तपाईहरु मेरो लागि त्यो 1 लाख डलर पनि कुनै भ्यालु हुँदैन है व्हाट वी डु इन्स्टेड हामी चाहिँ के गर्छौ भन्नुस् त हामी विश्वासले के गर्छौ त अब हामीले प्रार्थना गर्छौ प्रभु हालेलुया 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 है कति हालेलुया कति हालेलुया है अब त्यो भाइले चाहिँ भर्सु भयो भाइसँग नबोलेको यतातिर मुस्केर बसेको भाइ क्षमा गर्नु होला है मलाई अब त मेरो अन्तिम दिन हो आज है है मलाई बहिनी मलाई क्षमा गर्नु होला है आज त मेरो अन्तिम दिन हो है सी द एभ्रिथिङ द तपाईँ र मेरो परिचय आफै निस्किन्छ बाहिर तर जुन परिचय तपाईँ र मेरो जुन परिचय छ त्यो परिचय चाहिँ संसारको कुराले गर्दाखेरि अहिले चाहिँ ब्लक गरिरहेको छ है जब तपाईँ र मेरो संसारिक कुराहरू सबै तपाईँलाई मलाई कन्फर्म हुन्छ कि वी डोन्ट ह्याभ एनिथिङ जब तपाईँलाई मलाई कन्फर्म थाहा हुन्छ बल्ल तपाईँ र मेरो रियल परिचय बाहिर आउँछ हालेलुया तब बल्ल तपाईँ र मेरो चाहिँ रियल परिचय बाहिर आउँछ फर्स्ट रियल परिचय आएर चाहिँ सबै कुराको अन्त्य नजिकै आएको छ यस कारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहनु यहाँ चाहिँ के भन्दैछ भने तपाईँले यो यो सायद पहिला पनि सुन्नुभएको होला म्याथीको बुक अफ म्याथ्यू च्याप्टर 26 वर्स 38मा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ इङ्ग्लिसमा पुरा मजाले लेखेको छ इङ्ग्लिसमा पढिदिनु एकचोटि कसैसँग इङ्ग्लिसको बाइबल छ भने पढिदिनुहोस् त एकचोटि बडा मजाको कुरा लेखेको छ त्यहाँ चाहिँ एउटा वर्ड चाहिँ के लेख्छ वाच विथ मी भन्ने कुरा छ प्रभु येशू ख्रीष्टको मृत्यु एकदमै नजिक थियो है र उहाँ चाहिँ गेत्सेमनी बगैँचामा जानुभयो र उहाँले के गर्नुभयो त प्रार्थना प्रार्थना है विश्वासीको जीवन सबैभन्दा पहिला के हुनुपर्छ त प्रार्थनाको जीवन अब यदि संसारको अन्त्य नजिकै छ भने तपाईँले र मैले चाहिँ बढी मात्रामा के गर्नुभयो त प्रार्थना गर्नु पर्यो है तपाईँ र मेरो बढी मात्रामा समय केमा बिताउनु पर्यो प्रार्थना हामी हरेक विश्वासीले प्रार्थना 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 त भन्छौँ तर वास्तविक प्रार्थनामा समय कति बिताइरहेको छौँ त तपाईँलाई म एउटा सत्य कुरा बताउँछु यो चाहिँ अमेरिकामा गरेको स्टडी हो एउटा एउटा सोर्सले चाहिँ के गरेछ भने कि विश्वासी जहिले प्रार्थना भन्छन् प्रार्थना भन्छन् ल कतिको एभरेजमा चाहिँ यिनले प्रार्थना गरेको छन् भनेर तिनीहरूले स्टडी गरेको छन् अनि स्टडी गर्दाखेरि एभरेज बुझ्नुभयो एभरेज जस्तै हामी कतिजना छ भने चाहिँ 30-40 अब तपाईँले कसैले सायद 2 घन्टा गर्नुहुन्छ होला कसैले 5 घन्टा गर्नुहुन्छ होला कसैले 12 घन्टा गर्नुहुन्छ होला तर एज अ एभरेज विश्वासले चाहिँ जम्मा 45 सेकेन्ड प्रार्थना गर्दो रहेछ एक दिनमा कति तर विश्वासीको जीवन चाहिँ कस्तो हुनुपर्ने होला प्रार्थनाको जीवन है सबै कुराभन्दा बढी प्रायोरिटी चाहिँ हाम्रो जीवन केमा जानु पर्यो त प्रार्थनामा हामीले ड्युटी गर्दै प्रार्थना गर्न सक्छौँ काम हाम्रो ड्युटी कति कति आवर्स हुन्छ 8 आवर्स के हामीले त्यो ड्युटीको 8 आवर्ससम्म प्रार्थना गर्न सक्छौँ सक्छौँ होइन तर बडा गजब कुरा हेर्नुहोस् त एज अ एभरेज एउटा विश्वासले कति प्रार्थना गर्दो रहेछ 45 सेकेन्ड अब फेरि फिडब्याक दिनु अचम्म किन कसरी चाहिँ यो 45 सेकेन्ड केमा प्रार्थना गर्दो रहेछ 45 सेकेन्ड भनेर तिनीहरूले ब्रेकडाउन गरेछन् के गर्छ तिनीहरूले ब्रेकडाउन गरेछन् अनि ब्रेकडाउन गर्दाखेरि के भएछ थाहा छ सबैभन्दा अचम्म कुरो खाने बेला मात्रै प्रार्थना गरेको बुझ्नुभयो त हामीले कतिचोटि खाना खान्छौँ 3-4 टाइम्स राइट अब एउटा विश्वासले चाहिँ कहिले पनि प्रार्थना गरी खाना खाँदैन राइट प्रभु एउटा चुनिदिनुहोस् शुद्ध बनाउनुहोस् जब लिनेछौँ शरीरमा बल र ज्ञान बुद्धि आउँछ होस् है यो प्रार्थनाले गर्दाखेरि मात्रै खानाको प्रार्थनाले गर्दाखेरि मात्रै तपाईँहरू मेरो एभरेज चाहिँ कति भएको रहेछ त 45 सेकेन्ड है यहाँको व्यक्ति तपाईँहरूलाई भनेको होइन अमेरिकाको व्यक्तिलाई भनेको होइन है मलाई भने चाहिँ नभन्नु होला है बुझ्नुभयो त के रहेछ 45 सेकेन्ड प्रार्थना एउटा विश्वासीको जीवन त्यही पनि के के को लागि प्रार्थना रहेछ त खानाको लागि सी इमेजिन अब तर अब तपाईँले मैले चाहिँ अब आफूलाई तयारी गर्नु एकदमै आवश्यकता छ किन सबै कुरा के छ त अन्त्य नजिकै छ है त्यस कारण सबै कुराको अन्त्य नो मोर टुमोरो अब तपाईँ र मसँग चाहिँ भोलिको दिन छैन भने अब तपाईँले मैले चाहिँ कसरी जीवन जिउनु पर्ने त्यो कुरालाई चाहिँ मनन गर्नुहोस् नो मोर टुमोरो त्यस कारण तपाईँले मैले चाहिँ सबभन्दा बढी केमा समय बिताउँ त प्रार्थनामा समय बिताउँ हालेलुया जे जन तपाईँ र म चाहिँ सबैभन्दा बढी प्रार्थनामा समय बिताउँछु भने बल्ल मात्र तपाईँले मैले चाहिँ आफैलाई चाहिँ प्रभु येशूको जो दोस्रो आगमनको तयारी अवस्थामा राख्न सक्छौँ प्रायः जस्तो विश्वासी प्रार्थना प्रार्थना भन्दाखेरि जहिले पनि हामी कक्सियस हुन्छौँ है
प्रार्थना को बारे में प्रयास हमने मंत्री वचन प्रचार करके हमें एवरेज एवरेज कति सेकेंड प्रार्थना करद 45 सेकेंड तो के तर अब चेंजेस होने को लगी सकता है अब तब नो मोर टुमरो वी डोंट हैव एनी मोर टुमरो तब के समय बिताऊ तो प्रार्थना हालेलुया प्रार्थना में समय बिताऊ लेट्स गो डाउन कति जाऊ अब त्यसपछि चाहिँ के हुन्छ सबैभन्दा बढी एक आर्कासँग तिमीहरुको प्रेम अटल रहोस् हालेलुया तिमीहरुको प्रेम चाहिँ अटल रहोस् दोस्रो गर्नुपर्ने कुरा चाहिँ के रहेछ त प्रेम यो नसेर अघि हामीले भन्दै थियौ नि के रे तिम्रो पहिलो प्रेम है भजन हाम्रो अघि क्वाइटले गीत गाउने भने के गाउने भन्ने उहाँले बिर्सिनु भयो हाँ पहिलो प्रेम को हो हाम्रो क्रिस यसु पहिलो प्रेम हुनुहुन्छ र प्रेम चाहिँ प्रभुदेखि चाहिँ बगेर आउँछ जब तपाईँ र म चाहिँ विश्वासी हुन्छौँ त्यसपछि तपाईँ र मेरो जीवनमा चाहिँ प्रेम भनेको एउटा परिसाइड अस परमेश्वरले चाहिँ तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ किनकि उहाँ आफै के हुनुहुन्छ किन उहाँले चाहिँ यति धेरै प्रेम गर्न सक्नुहुन्छ भन्दा किनकि उहाँ आफै के हुनुहुन्छ त प्रेम लभ है अब उहाँ आफै लभ भएको कारणले गर्दाखेरि उहाँले के गर्नुहुन्छ त जस्ट लभ अब परमेश्वरले चाहिँ यो प्रेमलाई चाहिँ जहिले पनि कसरी दाजुभाइ श्रीमान र श्रीमतीको प्रेमसँग चाहिँ राख्नु भएको छ है कसरी श्रीमान र श्रीमती यही पसलले चाहिँ मलाई छुइरहेको थियो तर राति भित्र बवाल भयो है कसरी चाहिँ श्रीमान र श्रीमती हेर्नुहोस् है लिसन अब इमेजिन गर्नुहोस् परमेश्वरको वचनले भन्दछ प्रकाशको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने तिमीहरूले सबै कुराहरू राम्रो गर्छौ है सबै कुराहरू ठिक ठिक गर्छौ सबै तर तिम्रो विरुद्धमा मसँग एउटा कुरा छ के छ त्यो तिमीले चाहिँ आफ्नो पहिलो प्रेम बिर्सेका छौ इभन म तपाईँले मैले चाहिँ हरेक कुराहरू सही गर्छौ मण्डलीमा आउँछौँ डिसिप्लिनमा आउँछौँ वचन प्रचार गर्छौँ आराधना गर्छौँ है सम्बन्धी गर्छौँ दिदी बहिनीलाई दाजुभाइलाई प्रेम गर्छौँ रिस गर्दैनौँ ढा गर्दैन एभ्रिथिङ हामीले चाहिँ सही कुरा गरिरहेका छौँ तर पनि परमेश्वरले भनिदिन्छ तिम्रो विरुद्ध मसँग के छ एउटा अझै पनि के छ तिम्रो विरुद्धमा अझै पनि एउटा कुरा छ त्यो कुरा चाहिँ के तिमीले आफ्नो पहिलो प्रेमलाई बिर्सेका छौ अब यदि कसरी तपाईँले मैले चाहिँ परमेश्वरको पहिलो प्रेमलाई बिर्सेका हुन्छौँ त त्यो बेलाको समय सम्झिनुहोस् त जब तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको थियो है आफ्नो जीवनमा स्वीकार गर्नुभएको थियो र त्यसपछि जब 32 लिनुभयो त्यसपछिको जोसलाई सम्झिनुहोस् त अहिले सम्झिन्छ त्यो जोसलाई सम्झिनुहुन्छ कस्तो थियो त्यो जोस है अब त म त के त टाढा टाढा गएर परमेश्वरको वचन प्रचार मर्न परे पनि सँगै हालेलुया जित्न परे पनि सँगै हालेलुया तर अहिले जब समय बित्दै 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 गयो के भइरहेको छ त तपाईँ र मेरो प्रेम चाहिँ के भइरहेको छ त सेलाएर गइरहेको छ त्यो दिन सम्झिनुहोस् त जब तपाईँ चाहिँ विवाह गर्दै हुनुहुन्थ्यो है त्यो दिनलाई मन गर्नुहोस् त तपाईँ विवाह गर्दै हुनुहुन्थ्यो है तपाईँ त्यहाँदेखिको त्यो समयलाई सम्झिनुहोस् त कस्तो प्रेम थियो है आकाशका के अरे ताराहरू बसाल्छु है तर समय गर्दै गर्दै बढ्दै गयो त्यसपछि के हुँदैछ त भित्र बङ्गारा पनि जान्छु है राइट जस्ट इमेजिन किन किन यस्तो भयो भन्दाखेरि किनकि तपाईँले मैले चाहिँ आफ्नो पहिलो प्रेमलाई बिर्सेका छौँ त्यही भएर प्रोफेसरले त्यही जहिले जहिले पनि मण्डलीले चाहिँ एउटा परिवारसँग दासुनुहुन्छ कम्पेयर गर्नुहुन्छ त्यतिखेरको प्रेम हेर्नुहोस् त एकजना व्यक्तिले भनेको थिए यदि श्रीमान र श्रीमती छुट्याउनु छ भने एउटा रेस्टुरेन्टमा जानुपर्छ बुझ्नुभयो त रेस्टुरेन्टमा जानुपर्छ अनि त्यहाँ गएर प्रश्नमा थाहा हुन्छ कि कसको चाहिँ विवाह भएको कसको चाहिँ विवाह नभएको कसरी भन्नुहोस् त बुझिसक्नु भयो है गर्लफ्रेन्ड र बोयफ्रेन्ड है चम्किने यताउता है कति गफ हुन्छ है हस्बेन्ड र किनकि तपाईँले मैले चाहिँ आफ्नो पहिलो प्रेम बिर्सेका छौँ अझै द प्रेमले चाहिँ के भन्छ भने इङ्ग्लिसमा बडा गजबको कुरा लेखेको छ यु हेभ टु हेभ अ फर्भेन्ट लभ भनेको चाहिँ स्ट्रेचिङ है
बुझ्नुभयो त सेक्रिफाइस प्रेम जसले चाहिँ अहिले दुईटा कुरामा डिभाइड गरेको छ प्रेमले चाहिँ के गर्छ भने एउटा कभर गर्छ एउटा रिकभर गर्छ बुझ्नुभयो त एउटा कभर गर्छ एउटा रिकभर गर्छ कभर भनेको चाहिँ के त ढाक्नु बुझ्नुभयो त कभर भनेको के त ढाक्नु अब कस्तो ढाक्नु त जस्तै फर इक्जाम्पल दाजुभाइ दिदी बहिनीले तपाईँलाई लाग्छ यो चाहिँ परमेश्वर विरुद्धमा गलत कार्यहरू गरिरहेको छ भने तपाईँको पहिलो कर्तव्य के हो त के गर्नु पर्यो तपाईँले मैले ढाक्नु पर्ने तर तपाईँले मैले के गर्छु त एक्सपोज गर्छु है ऊ त्यसलाई त म पल्न त समुद्रको छेउमा देखि पो राखेँ है अब तपाईँले मैले कपालाई भन्नुपर्ने हुन्छ सबैलाई भन्छौँ किनकि हाम्रो कल्चर पनि त्यही सायद उस स्टाइलको भएको कारणले गर्दा अझै पनि तपाईँहरूलाई म चाहिँ छेन हुन गाह्रो भइरहेको छ तर यदि प्रेम गर्छ भने प्रेमले चाहिँ के गर्दो रहेछ त खबर गर्छ भन्नुभयो त यदि भाइले दिदी बहिनीले गल्ती गरिरहेको छ भने तपाईँले मैले चाहिँ परमेश्वर वचनले के भन्दछ सबैभन्दा पहिला दिदी गरेर के गर सम्झाऊ अब मान्यौले फेरि के गर अझै एकजना तिमीसँग लिएर जाऊ फेरि पनि मान्यौले फेरि के गर मण्डलीका गुरुजनलाई लिएर जाऊ फेरि पनि मान्यौले के गर उसकै आधारमा छोड्यो सत्य नगर भन्दै भनेको थिएन नि त के गर छोडिदेऊ द्याट इज द कभर प्रेमले जहिले पनि कभर गर्नुपर्ने हुन्छ है अनि अर्को चाहिँ के त रिकभर रिकभर भने त्यतिखेरको पालमा चाहिँ कस्तो थियो भने त्यतिखेर त फाइभ स्टार होटलहरू थिएनन् है आज यो त यो बुक त आज 2000 वर्ष पहिला लेखेको कुराहरू त्यतिखेर फाइभ स्टार थिएन न सेराटन थियो न हिल्टन थियो न सदिया थियो न के थियो न के थियो है केही पनि होटलहरू थिएनन् अब त्यतिखेर परमेश्वर कार्य त हुन्थ्यो बुझ्नुभयो त र परमेश्वरको कार्य गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ के भनेको छ बिना गर प्रेम गर र यहाँ चाहिँ प्रेम अटल होस् किनकि प्रेमले असङ्ख्य पापहरू ढाल्दछ त्यही यो पाप ढाल्दछ भने चाहिँ कभर गर्ने कुराहरू है अनि त्यसपछि चाहिँ के त बिना गर्ने एउटाले अर्कोको अतिथि सत्कार गर अब अतिथि सत्कार भनेको के हो त अतिथि सत्कार भनेको चाहिँ रिकभर है बुझ्नुभयो त अतिथि सत्कार भनेको रिकभर अब के रिकभर त अतिथि सत्कार भने तपाईँले मैले के बुझ्छ भन्नुहोस् त सरी म चाहिँ टिचर थिएँ पहिला त्यो जहिले पनि म चाहिँ टिचर तरिकाले तपाईँलाई चाहिँ टिचिङ गर्दछु है के त अतिथि सत्कार भनेको चाहिँ आई डोन्ट नो वाट इज युर कन्सेप्ट अतिथि सत्कार भनेको चाहिँ जो तपाईँ घरमा चाहिँ पाहुनाहरू आउँछन् है ती पाहुनाहरू चाहिँ हामीले के गर्नुपर्छ त सत्कार गर्ने र तपाईँ घरमा पाहुनाहरू को आउँछन् त तपाईँलाई मलाई चिन्ने व्यक्तिहरू कि नचिनेको फलोमा गाउँको व्यक्तिहरू आउँछ चिनेको व्यक्ति आउँछ तर तपाईँले मेरो बुझाइ चाहिँ गलत रहेछ हेर्नुहोस् बुझ्नुभयो त अतिथि सत्कार गर भनेको चाहिँ के हो भन्दा परमेश्वरको वचन चाहिँ के भन्दो रहेछ भने त्यतिखेरको पालोमा परमेश्वरको वचनहरू लिएर चाहिँ व्यक्तिहरू चाहिँ कहाँ जान्थे त विभिन्न ठाउँहरूमा सुसमाचार गर्न जान्थे होटल पनि हुन्थेन है रेस्टुरेन्ट पनि हुन्थेन केही पनि हुन्थेन अब ती व्यक्तिलाई चाहिँ आराम चाहियो खाना चाहियो रेस्ट चाहियो अनि के गर्ने त भन्दाखेरि विश्वासी भने चाहिँ बाहिर जाने है त्यस्तो व्यक्तिले चाहिँ भेटाउने खोज्ने है अनि उहाँहरू चाहिँ आफ्नो घरमा लिएर आउने खुवाउने पिलाउने ताजा बनाउने र फेरि परमेश्वर कहाँमा चाहिँ पठाइदिने हालेलुया त्यो चाहिँ अतिथि सत्कार यु अन्डरस्ट्यान्ड भनेको चाहिँ एउटा चाहिँ स्ट्रेन्जरहरूलाई चाहिँ लिएर त सत्कार गर अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँले मैले चाहिँ के गर्नु पऱ्यो त नचिन्ने व्यक्तिहरूलाई चाहिँ तपाईँको र मेरो घरमा चाहिँ बोलाऊ परमेश्वरको वचन खुवाऊ पिलाऊ परमेश्वरको वचन सुनाऊ र परमेश्वरको राज्य विस्तार चाहिँ के गरौँ त कार्य गरौँ हालेलुया त्यो चाहिँ अतिथि सत्कार हो तपाईँले मैले कहिले पनि यो मनन नगरौँ कि चिनेकोलाई मात्रै गर्नु चाहिँ अतिथि सत्कार रहेछ नचिनेको स्ट्रेन्जर्सहरूलाई चाहिँ तपाईँले मैले चाहिँ सार्ने वचन खुवाउँछौँ पिलाउँछौँ र परमेश्वरको वचनहरू सुनाउँछौँ भने त्यो चाहिँ के हो त अतिथि सत्कार हो हालेलुया सो द्याट इज फर रिकभर है किनकि थाकित गराएको हुन्छ नि त अनि किन चाहिँ तपाईँले जब फ्रेस आउँछ तिनीहरू चाहिँ के त पहिलो थकाइन चाहिँ त्यसरी फेरि के हुन्छ तिनीहरू रिकभर गर्छन् फ्रेस हुन्छन् अनि फेरि के गर्छ तिनीहरू चाहिँ परमेश्वरको चाहिँ कार्य गर्छन् हालेलुया द्याट इज कल रिकभर है अब कसरी चाहिँ तपाईँले मैले प्रेम गर्ने त निस्वार्थ है निस्वार्थ जसरी एकजना श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गर्दछ र जसरी एकजना श्रीमतीले आफ्नो श्रीमानलाई प्रेम गर्दछ त्यो भन्दा पनि बढ्दा गरी चाहिँ तपाईँले मैले चाहिँ आफ्नो पहिलो प्रेमलाई चाहिँ प्रेम गर्नु भयो हालेलुया तपाईँहरू मेरो पहिलो प्रेम चाहिँ को हुनुहुन्छ पहिलो गर्लफ्रेन्ड चाहिँ होइन नि फेरि है फेरि फर्स्ट बोयफ्रेन्ड पनि होइन नि फेरि है सो हु इज अवर फर्स्ट लभ
Jesus Christ. Hallelujah. जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएका भण्डार चाहिँ एक अर्काको निम्ति प्रयोग गर यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जसले त्यसले बोलोस् यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस् यस हेतुले कि सबै कुरामा यीशु ख्रीष्टद्वारा परमेश्वरलाई प्रशंसा होस् उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस् आमेन हालेलुया अब तेस्रो कुरा चाहिँ के गर्नु पर्ने त जसले जस्तो वरदान पाएको छ के गर्ने प्रयोग गर्ने त्यो अनुसारको सेवा गरोस् भनेको चाहिँ सेवा प्रयोग गरोस् भने चाहिँ सेवा गरोस् बुझ्नुभयो त अब सबैभन्दा अहिले एउटा रसिङले चाहिँ के भन्दैछु भने तपाईँलाई हरेकसँग वरदान रहेछ बुझ्नुभयो त हरेकसँग के रहेछ त जसले जस्तो वरदान इट मिन्स एभ्री सिङ्गल पर्सन हेज गिफ्ट बुझ्नुभयो त तपाईँको हरेकसँग चाहिँ के रहेछ त दान र वरदान रहेछ अब यो दान र वरदान तपाईँले मैले सबैभन्दा पहिला चाहिँ फाइन्ड आउट गर्नु पर्यो वाट इज माई गिफ्ट हुनुहुन्छ मेरो दान र वरदान के हो त किनकि परमेश्वरले भन्नुभयो हरेकलाई चाहिँ दान र वरदान दिएको छु अब त्यो दान र वरदान चाहिँ के हो त अब बडा मजाको कुरा चाहिँ के छ भने त्यो दान र वरदान चाहिँ इट्स नट फर यु He has given to you, but it's not for you. बुझ्नुभयो त उहाँले चाहिँ दान र वरदान तपाईँको लागि दिनुभयो तर यो चाहिँ तपाईँको लागि होइन सी बुझ्नुहुन्छ कसको लागि रहेछ यो एक अर्काको लागि तिम्रो दान र वरदान कसको लागि त तिम्रो छिमेकीको लागि एक अर्काको लागि सी द जुन दान र वरदान म तिमीलाई दिएको छु इट्स नट फर यु इट्स फर अदर्स बुझ्नुभयो त जुन दान र प्रदान तपाईँलाई दिएको छ त्यो दान प्रदानले तपाईँले चाहिँ एक अर्काको चाहिँ सेवा सत्कार गर्नु पर्यो कस्तो प्रकारको सेवा सत्कार जसले कि तपाईँ र मलाई चाहिँ परमेश्वर बन्नुलाई चाहिँ शक्तिशाली व्यक्ति बनाउँदछ आमेन हालेलुया शक्तिशाली तपाईँ र मलाई दान र प्रदान दिएको चाहिँ एउटा गजब कुरा के छ भने मैले यसलाई स्टडी गर्दै गएको थिएँ एउटा कुरा चाहिँ पत्रुसले चाहिँ परमेश्वरको दान र प्रदानलाई चाहिँ कलरमा बुझ्नुभयो त एउटा कलरमा चाहिँ दासु भएको रहेछ तर सेन्ट पावलले चाहिँ त्यो दान र प्रदानलाई चाहिँ केमा राख्नु भएको छ त एउटा शरीरमा जसरी मण्डली चाहिँ के त मण्डली चाहिँ शरीरमा जसरी विभिन्न अङ्गहरू छन् है र मण्डलीको सिर्जेको हुनुहुन्छ त परमेश्वर हुनुहुन्छ है र परमेश्वरले जुन गरेर हुनुहुन्छ शरीरको अङ्गहरू तपाईँ र म अङ्ग भनेको चाहिँ तपाईँ र म भयो है तर पत्रुसले चाहिँ केमा दान्छ भने द ग्रेस अफ गॉड कम्स इन मेनी कलर बुझ्नुभयो त परमेश्वरको दान र प्रदान चाहिँ धेरै कलरमा भएको चाहिँ जब धेरै कलरहरू मिल्छ त्यसपछि के भन्दछ सुन्दर इन्द्रणी भन्दछ हालेलुया यु अंडरस्टैंड सो टोटल डिफरेंट थिंग्स जब पत्रुसले चाहिँ दान र प्रदान परमेश्वरको पत्रुसले भन्ने के भन्दै हुन्छ यदि परमेश्वरको अनुग्रहले चाहिँ कुनै व्यक्तिले चाहिँ टच गर्छ भने त्यो व्यक्ति चाहिँ हरियो हुन्छ बुझ्नुभयो त अब फेरि त्यो व्यक्तिलाई चाहिँ परमेश्वर त्यही दान प्रदानले कसैलाई टच गर्नु त्यही दान प्रदानले त्यो व्यक्ति चाहिँ यु नो हि विल बिकम व्हाइट यु अंडरस्टैंड सो डिफरेंट कलर इज द सेम ग्रेस बट इट हेज अ डिफरेंट कलर है बुझ्नुभयो त परमेश्वर त्यसै गरी चाहिँ जुन दान र प्रदान तपाईँलाई पाउनलाई चाहिँ के भन्नुहुन्छ नि हरेकलाई चाहिँ के त परमेश्वर चाहिँ मण्डलीको शिर हुन्छ र हामी चाहिँ के हो त अङ्गहरू हुँ र ती अङ्गहरू चाहिँ मिलेर चाहिँ के गर्नुपर्छ त परमेश्वरको महिमा गर्नुपर्छ है त्यसै गरी आज पत्रुसले भन्ने तपाईँहरूलाई चाहिँ हरेकलाई चाहिँ दान र प्रदानहरू दिएका छन् तपाईँलाई चाहिँ म मिलेर चाहिँ एउटा इन्द्रिय कलरहरू गर्नुपर्ने हुन्छ आमेन हालेलुया गॉड हैज गिवन सबैलाई चाहिँ परमेश्वरले ती दान र प्रदान दिनुभएको छ तर ती दान र प्रदान तपाईँले मैले आज पत्ता लगाउनु पर्यो र कुन दान र प्रदान तपाईँलाई मलाई परमेश्वर दिनुभएको छ त्यो पत्ता लगाएर तपाईँले मैले चाहिँ एक अर्काको सेवाको लागि चाहिँ ती दान र प्रदानहरू के गर्नु पर्यो प्रयोग गर्नु पर्यो हालेलुया द्याट्स द परमेश्वरले यी कुराहरू तपाईँलाई मलाई भन्दै हुनुहुन्छ अब त्यसो भए वाट वी गट टु डु के गर्ने हामीले सबैभन्दा पहिला किनकि सबै कुराको अन्त्य अब नजिकै आइसकेको छ त्यस कारण तपाईँले मैले चाहिँ गर्नुपर्ने पहिलो कुरा के रहेछ प्रार्थना दोस्रो प्रेम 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 कस्तो प्रेम फेसबुकमा त्यस्तो प्रेम होइन प्रेम इज एक्सन्स है म तपाईँलाई घरि घरि भन्छु प्रेमले चाहिँ मुखले भनेर गर्ने प्रेम होइन एक्सन वर्ड है तपाईँले यदि कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँ त्यही अनुसार कामहरू गर्नु पर्यो मुखले होइन फेसबुकमा हटको
यु नो आई डोन्ट नो व्हाट त्यसरी हृदय बनाउनु छ नि तपाईले तु हृदय हैन है तपाईले चाहिँ के कारणले चाहिँ न अब तर एडमले चाहिँ बनाउँछ म त बनाउन जान्दिन है पछिमा बनाउँ है क्यू प्रेम हैन प्रेम इज एक्शन्स तपाईले चाहिँ के गर्ने हुनुहुन्छ व्हाट डू यु डू आई लभ यू भन्नु भयो तर व्हाट डू यु डू आई लभ यू लाइक के हो त्यसको अर्थ चाहिँ यु नो परमेश्वरले भनेर तिमीले चाहिँ आफ्नो पहिलो प्रेम बिर्सेका छौ है कम ब्याक टु मी हालेलुया परमेश्वर तपाईँलाई मलाई भन्दै हुन्छ कम ब्याक टु मी नसेलाउ कम ब्याक टु मी के गर प्रार्थना गर के गर प्रार्थना गर कम ब्याक टु मी के गर प्रार्थना प्रेम गर कम ब्याक टु मी के गर सेवा गर आफ्नो पहिलो प्रेमलाई नबिर्स हालेलुया बडा गजबको कुरा त्यहाँ तपाईँले लेखेको छ र बुक अफ म्याथ्यू च्याप्टर 26 वर्स 39 र 44 जस्तो के लेखेको छ त्यहाँ हजुर 39 र 40 जस्तो के लेखेको छ त्यहाँ अनि उहाँले अलि अगाडि गएर लम्पसार पनि प्रार्थना गर्नुभयो हे मेरा पिता हुन सक्छ भने यो कचर मबाट हटोस् तरै पनि मैले इच्छा गरे बमोजिम होइन तर तपाईँले इच्छा गर्नु भए बमोजिम होस् अनि तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो के तिमीहरू मसँग एक घन्टा पनि जग्गा बस्न सकेनौ प्रभु यीशु ख्रीष्टको मृत्युको समय एकदम नजिक आइपुगेको छ भन्ने परमेश्वरले भविष्यवाणी गर्दै हुनुहुन्थ्यो र चेलाहरूलाई भन्नुभयो के गर प्रार्थना गर है अब चाहिँ यता नजिक आइसक्यो अब यसलाई एक्सप्लेन गर्नुभन्दा पहिला तपाईँ प्रकाशको पुस्तकमा जानुहोस् प्रकाशको पुस्तकको अन्तिम च्याप्टरमा जानुहोस् अन्तिम च्याप्टरको आई थिङ्क त्यसमा 21 वर्षहरू छ कि होइन प्रकाशको पुस्तकको 22 छ 22 छ 22 21 होइन रिभोल्युसनको 22 च्याप्टर हजुर 22 22 च्याप्टर रिभोल्युसनको 22 च्याप्टर लास्ट च्याप्टर 22 लास्ट च्याप्टरमा अनि लास्ट पदमा के लेखेको छ आमेन अनि त्यो भन्दा माथिको वर्स पढ्नुहोस् त निश्चयमा चाँडै आउनेछु यस सी क्रिस्टको चाहिँ पहिलो आगमन र दोस्रो आगमन परमेश्वरले के भनेको छ प्रकाशको पुस्तकमा निश्चय म के गर्दैछु चाँडै आउनेछु चाँडै आउनेछु र यहाँ परमेश्वरले चाहिँ आफ्नो मृत्युमा जाने हुनुहुन्थ्यो र चेलाहरूले के भन्नुभयो जागर र प्रार्थना गर है र यहाँ भन्ने तिमीले के मसँग एक घन्टा पनि प्रार्थना गर्न सकेनौ म चाहिँ के त छिटै आउनेछु प्रभु यीशु ख्रीष्ट एक घन्टापछि फर्केर आउँदा पनि चेलाहरू मिलेका थिए त झुकिरहेका थिए यदि तपाईँ र मेरो अवस्था पनि आज यस्तो छ भने परमेश्वरले भनिदिनुहुन्छ म छिटै आउँदैछु यु हेभ टु लिभ फर द डे तपाईँले मैले चाहिँ आजको दिनको लागि चाहिँ बाँच्नुपर्ने हुन्छ है किन आजको लागि बाँच्ने भन्दा बिकज वी डु नट हेभ एनी मोर टुमोरो नो मोर टुमोरो है यदि तपाईँले चाहिँ यी कुराहरूलाई चाहिँ मन गर्नु छ भने प्रियहरू बदल मात्र तपाईँको चाहिँ हरेक संसारको कुराहरूलाई त्यागेर चाहिँ परमेश्वरमा फोकस भएर एकाग्र भएर चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ हामी हालेलुया यदि तपाईँले मैले चाहिँ आफ्नो बानी अनुसार पहिला गर्छ टुमरो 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 जति बुढो हुँदै हो टुमरो नमोर टुमरो चाहिँ घट्दै जान्छ है यदि त्यो अवस्थालाई पर्खिनु भएको छ भने तपाईँलाई म चाहिँ एउटा खतरनाक जोड्न छ हेर्नुहोस् अब तपाईँहरूमा चाहिँ युवा अवस्था भएकोमै तपाईँले मैले मन गर्नु वी डोन्ट ह्याभ एनी मोर टुमरो यदि त्यो कुरा तपाईँले मैले गर्न सक्छौँ भन्न सक्छौँ भने बन्द मात्र तपाईँ मैले के गर्न सक्छौँ तयारी हुन सक्छौँ त्यो तयारी गर्ने कसरी पहिलो कुरा के गर्ने के गर्ने कि झगडा गर्ने प्रार्थना गर्ने दोस्रो कुरा के गर्ने प्रेम गर्ने तेस्रो कुरा के गर्ने सेवा गर्ने है प्रार्थना गर्ने किनकि यो चाहिँ तपाईँ र मेरो बर्थ मार्क हो बुझ्नुभयो त इट्स अ बर्थ मार्क तपाईँ र मेरो चाहिँ यो चाहिँ यदि तपाईँले मैले यी कुरा गर्न सक्दैन भने प्रियहरू आज परमेश्वर तपाईँलाई मलाई भन्दै हुन्छ म छिट्दै आउनेछु